केमिस्ट्री एनकेआर एनकेआर एनके के आर अस्ति प्रिपरेसनसम्म भएको थियो। नाउ टुडे फिजिकल प्रोपर्टिज। अब फिजिकल प्रोपर्टिजमा के हो भने नि, अब जस्तै इट इज अ कलरलेस लिक्विड विथ प्लिजेन्ट स्मेल। अब यस्तो कुराहरु के लेख्दै राख्नु? इट इज अ कलरलेस लिक्विड विथ प्लिजेन्ट स्मेल। इट इज स्लाइटली soluble in water but highly soluble in organic solvent. It is slightly soluble in water but highly soluble in organic solvent. अब मेन यसको कुरा के हो भने नि, त्यो चाहिँ म जाँदैछु। मेन यसको पोइन्ट एउटा, in the physical properties, its boiling point is greater than hydrocarbons of comparable molecular mass due to dipole interaction, dipole interaction. यसको बोइलिङ पोइन्ट बढी हुन्छ रे हाइड्रोकार्बन भन्दा। किन त? ड्यू टु डाइपोल इंटरेक्शन। तो यो अस्ति तिमीहरुलाई मैले नाइट्रो ग्रुपको स्ट्रक्चर यसरी सिकाएको थिएँ। RNOO यसरी माइनस प्लस गरेर आर अर्को पनि मोलिक्युल लेख्दै छु, OO या माइनस या प्लस। दिस इज अ कोऑर्डिनेट कोभ्यालेन्ट बॉन्ड। यो कोऑर्डिनेट कोभ्यालेन्ट बॉन्ड हो। आ कोऑर्डिनेट कोभ्यालेन्ट बॉन्डलाई हामी प्लस र माइनसको फर्ममा पनि लेख्न सक्छौं। त हेर त, एउटै मोलिक्युलमा प्लस पनि छ र माइनस पनि छ, दुईटा पोल छ। त दुईटा पोल भनेकै डाइपोल हो कि होइन? यो डाइपोल हो। त यो पनि के हो त? डाइपोल हो। एउटै मोलिक्युलमा डाइपोल छ, प्लस पोल पनि छ र माइनस पोल पनि छ। हेर त, यसको प्लसले यसको माइनसलाई, यसको माइनसले यसको प्लसलाई इन्टरेक्ट गर्छ कि गर्दैन? गर्छ। गरो भने हामी के भन्छौँ? डाइपोल इन्टरेक्सन। र जहाँ इन्टरेक्सन बढो त इन्टरमोलिकुलर फोर्स बढ्छ। इन्टरमोलिकुलर फोर्स बढो त बोइलिङ पोइन्ट पनि के हुन्छ त? बढ्छ। त यही कुरा हो। अर्को एउटा पोइन्ट यसमा के छ? इट इज स्लाइटली एसिडिक। तर कुरा छ किन त? ड्यू टु माइनस आई इफेक्ट अफ नाइट्रो ग्रुप। यसको मतलब नाइट्रो ग्रुपले कुन इफेक्ट गर्छ रे? माइनस आई इफेक्ट गर्छ। अब तिमीहरुले पढ्यो होला, कार्बोक्सिलिक एसिडमा पढ्यो होला, फर्स्ट इयरमा पढ्यो होला, त्यही पनि म यहाँ साइडमा लेखिदिन्छु। यो याद गर्नु, प्लस आई इफेक्ट जहिले पनि याद राख्नु, डाइरेक्टली प्रोपोर्शनल टु बेसिक स्ट्रेंथ र इन्भर्सली प्रोपोर्शनल हुन्छ एसिडिक स्ट्रेंथ सँग। भनेपछि प्लस आई इफेक्ट छ भने बेसिक क्यारेक्टर बढ्छ, एसिडिक क्यारेक्टर घट्छ। माइनस आई इफेक्ट is directly proportional to acidic strength and inversely proportional to basic strength. यो दुईटा कुरा एकदमै याद राख्नु पर्यो जहिले पनि। अब अर्को कुरा के हो भने नि, यो प्लस आई इफेक्ट कसले गर्छ त? सुन यहाँ, इलेक्ट्रोन रिलिजिङ ग्रुप causes plus I effect. अब इलेक्ट्रोन रिलिजिङ ग्रुप भने कुन ग्रुपलाई भन्छ रे? लाइक के? अल्काइल ग्रुप, आर ग्रुप भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, अल्काइल ग्रुप्स। त इलेक्ट्रोन विथड्रॉइङ ग्रुप causes
causes minus I effect, minus I effect. Like पल्ले त यसमा धेरै ग्रुप छ, एक्स, साइनाइड, नाइट्रो, फिनाइल, धेरै नै ग्रुप हुन्छ यसमा। याद राख्नु पर्छ कुन कुन ग्रुपले माइनस आई इफेक्ट गर्छ। त यहाँ हेर, जस्तै मैले एउटा लेखे यहाँ CH3, CH2, NO2, यो नाइट्रो इथेन हो। यसमा नाइट्रो ग्रुप छ। त नाइट्रो ग्रुप भनेको इलेक्ट्रोन विथड्रइङ हो, आफूतिर तान्छ। त आफूतिर तान हो भने यहाँ कार्बन र इलेक्ट्रोन डेन्सिटी घट्छ। यो भनेको अल्फा कार्बन हो, यो त अल्फा हाइड्रोजन, यो अल्फा हाइड्रोजन हो। त यो हाइड्रोजन यहाँबाट के हुन्छ त, यहाँबाट निस्किन्छ। जहाँ H+ दियो त दिस इज स्लाइटली एसिडिक। मेन कुरा याद राख्नु पर्यो, माइनस आई इफेक्ट छ भने एसिडिक क्यारेक्टर बढ्छ, प्लस आई इफेक्ट छ भने बेसिक क्यारेक्टर बढ्छ। ल यसलाई स्क्रिनशट गर। Now, chemical properties. Chemical properties. इसमें फर्स्ट में लिख दे चुमा रिडक्शन, रिडक्शन। अरे रिडक्शन भने के हो, 11 क्लास में पढ़ाएको थियो क्लासिकल कॉन्सेप्ट, एडिशन ऑफ हाइड्रोजन, रिमूवल ऑफ ऑक्सीजन, एडिशन ऑफ इलेक्ट्रोपोजिटिव एटम, रिमूवल ऑफ इलेक्ट्रोनेगेटिव एटम। जसले याद गर्नु, यो कुरा एकदम थाहा हुनु पर्यो। जहाँ रिडक्शन आयो नि, रिडक्शन जहाँ आयो त दिमागमा हुनु पर्यो, रिडक्शन हो एडिशन अफ हाइड्रोजन, रिमूवल अफ ऑक्सीजन। रिडक्शन गर्छ कसले, रिडक्शन हाइड्रोजनले गर्छ, रिडक्शन हाइड्रोजनले गर्छ। दैट मे बी मॉलिक्यूलर हाइड्रोजन और दैट मे बी नेसेंट हाइड्रोजन। मॉलिक्यूलर हाइड्रोजन इज लेस पावरफुल देन नेसेंट हाइड्रोजन, 11 मा पढेको छु। त्यही भएर मॉलिक्यूलर हाइड्रोजनको जहाँ रिएक्सन छ त्यहाँ हामी जहिले पनि क्याटालिस्ट हाल्छौं। त्यही भएर त्यसलाई के भन्छ, क्याटालाइटिक रिडक्सन। यो एकचोटी बुझिसकेपछि होल अर्ग्यानिक केमिस्ट्रीमा क्याटालाइटिक रिडक्सन भन्नु भने बुझ्नु पर्यो यो क्याटालाइटिक हो, यसको मतलब मॉलिक्यूलर हाइड्रोजन इन द प्रेजेन्स अफ क्याटालिस्ट को रिएक्सन। यति कुरा बुझ्नु पर्यो। जस्तै मैले यहाँ लेखे क्याटालाइटिक रिडक्सन, क्याटालाइटिक रिडक्सन, क्याटालाइटिक रिडक्सन। जहाँ यो टर्म क्याटालाइटिक रिएक्सन बुझ्नु पर्यो, ए यो त के हो, यो त हाइड्रोजन सँगको रिएक्सन हो। त्यही भएर हाइड्रोजिनेसन पनि भन्छ, हाइड्रोजिनेसन। हाइड्रोजन को रिएक्शन हो, त्यही भएर हाइड्रोजिनेसन। नाइट्रो अल्केन्स आर completely reduced to 1 degree amine with hydrogen in the presence of nickel, platinum or palladium as catalyst. लरा मॉलिक्यूलर हाइड्रोजन को रिएक्शन के को प्रेजेंस में, कैटलिस्ट को प्रेजेंस में, दैट्स व्हाई इट इज द कैटालाइटिक रिडक्शन। हाइड्रोजन हो हाइड्रोजिनेसन बन्छ के रे 1 डिग्री एमाइन बन्छ। एमाइन तिमीहरु पढिरहेको छौ अहिले, बराबर सरले पढाइरहनु भएको छ। जस्तै RNO2 लियो, यसलाई तिमी मॉलिक्यूलर हाइड्रोजन सँग रिएक्सन गर्यो, इन द प्रेजेंस अफ निकल लियो, प्लैटिनम लियो, जे लियो, यसबाट बन्छ के त RnH2 प्लस H2O।
दुईटा ऑक्सीजन छ 2H2O गरिदियो 3H2 this is nitro alkane and this is 1 degree amine कुनै एउटा पार्टिकुलर रिएक्सन ल्यायो CH3 CH2 NO2 प्लस यो के हो यो नाइट्रो इथेन हाइड्रोजन लिएर निकल प्लाटिनम जेल्यो हिट गरिदियो यो बनिहाल्छ CH3 CH2 NH2 प्लस H2O 2H2O अब यसको नाम लेख्नु पर्यो त नाम के हुन्छ त्यो एमाइन्स को नेमिङ तिमीहरु पढिरहेको छौ दिस इज दुटा कार्बन छ इथ एन सेकेन्डरी सफिक्स के हुन्छ एमाइन त इथ एनामाइन इथेनामाइन कमन नेम लेख्यो भने दिस इज द इथाइल एमाइन इथाइल एमाइन इथाइल एमाइन भइहाल्यो के बनो अरे 1 डिग्री एमाइन बनो त इथेनामाइन बनो ल यसको स्क्रिनशट लियाला ल reduction with lithium aluminium hydride LiAlH4 यो के हो यो रिड्युसिङ एजेन्ट हो यसले के दिन्छ यसले नेसेन्ट हाइड्रोजन दिन्छ त्यो नेसेन्ट हाइड्रोजनले के गर्छ रे रिडक्सन गर्छ र 1 डिग्री एमाइन नै बन्छ यसमा पनि नाइट्रो अल्केन्स आर कम्प्लिटली रिड्युस्ड टु 1 डिग्री एमाइन विथ LiAlH4 in the presence of ether as catalyst भनेपछि इथर को मात्रै काम यहाँ के छ नट अ क्याटलिस्ट सरी इथर एज सॉल्भेंट इथर सॉल्भेंट को मात्रै काम गरेको छ यहाँ इथर मा डिजोल्भ गरेर यो हाल छ यहाँ इथर को अरु कुनै काम छैन मात्रै सॉल्भेंट युज भएको छ तर बन्छ के त 1 डिग्री एमाइन नै बन्छ यसमा पनि जस्तै मान लियो तिमीले लियो LiAlH4 इथर मा यसले के दिन्छ यसले दिन्छ नेसेन्ट हाइड्रोजन यसले के बनाउँछ त 1 डिग्री एमाइन बनाउँछ कति वटा युज हुन्छ 6 वटा नेसेन्ट हाइड्रोजन त भइहाल्यो LiAlH4 in ether it gives nascent hydrogen भइहाल्यो रिएक्सन त सेम रहन्छ ल यसको स्क्रिनशट ल्याऊ Third number, reduction in acidic medium. Reduction in acidic medium. लेर एसिडिक मिडियम में पनि 1 डिग्री एमाइन नै बन्छ तर खाली हामीलाई थाहा हुनु पर्छ एसिडिक मिडियम बनाउँछ कसले त हैन नाइट्रो अल्केन्स आर कम्प्लिटली रिड्युस्ड टु 1 डिग्री एमाइन्स विथ active
metals, active metals like iron, tin or zinc in the presence of ConCaCl. In the presence of ConCaCl. भनेपछि एसिडिक मिडियम कसले बनाउँछ त? एसिडिक मिडियम बनाउँछ आइरन, टिन और जिंक इन द प्रेजेन्स अफ के त? ConCaCl. तर कुरा के छ भने यो यिनीहरू ConCaCl को प्रेजेन्समा दिन्छ के त? दिन्छ नेसेन्ट हाइड्रोजन. आ त्यो नेसेन्ट हाइड्रोजनले के गर्छ त? रिडक्सन गर्छ. ल मैले लिहाले यसमा आइरन लिहाले Fe in the presence of ConCaCl हिट कर दिए यसले के दिन्छ? नेसेन्ट हाइड्रोजन. रिएक्सन त सेम रहन्छ. ल मैले यसमा लिहाले टिनै लिहाले टिन Sn in the presence of ConCaCl हिट कर दिए. यहाँबाट पनि के आउँछ त? नेसेन्ट हाइड्रोजन. यसले के गर्छ त? रिडक्सन गर्छ. यसको पनि स्क्रिनशट ल्याऊ. ल्याऊ चार ल्याऊ स्क्रिनशट. दिल में दर्द सा जगा है. Reduction in neutral medium. Reduction in neutral medium. यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यहाँको न्यूट्रल मीडियम में. नाइट्रो अल्केन्स आर पार्शियली रिड्यूस्ड टू. नाइट्रो अल्केन्स आर partially reduced to substituted hydroxyl amine with zinc in the presence of NH4Cl or zinc in the presence of water. भनेपछि न्यूट्रल मीडियम कसले बनाउँछ त? न्यूट्रल मीडियम बनाउँछ जिंक इन द प्रेजेन्स अफ NH4Cl और जिंक इन द प्रेजेन्स अफ वाटर. यसले बनाउँछ न्यूट्रल मीडियम. दिन्छ के रे? दिन्छ सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन. अब कुरा चाहिँ यो सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन भनेको के हो त? है ल मैले अलिकति यहाँ लेखे, यही लेखे. ल यही लेखे, देखिरहेछ यो के हो हेर त? HNH. यो के हो? अमोनिया. यो अमोनिया हो. अमोनिया यसको एउटा हाइड्रोजन हटाइदो, एउटा OH ग्रुप यसमा हाल्दो. एउटा H लाई हटाओ, एउटा OH हाल, के बनिहाल्छ? NH2OH. NH2OH भने के हो? दिस इज द हाइड्रोक्सिल एमाइन. याद गर्नु है, हाइड्रोक्सिल एमाइन भनेपछि के हो त? NH2OH. ल अब यो हाइड्रोक्सिल एमाइनबाट एउटा अझै हाइड्रोजन निकाल्दिन्छु. एउटा अझै हाइड्रोजन निकाल्दिए.
र एउटा के गरे एउटा हाइड्रोजन निकाल्दिन्छु एउटा आर या कि एआर ग्रुप केही लगाइदिन्छु आर भनेको अल्काइल हो एआर भनेको एराइल हो एलिफेटिक र एरोमेटिक त म आर राख्दिए भने के बनिहाल्छ आर एन एच ओएच दिस इज द सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन हाइड्रोक्सिल एमाइन को पनि एउटा हाइड्रोजन के भयो त हटो सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन है भनेपछि यस्तै खालको प्रोडक्ट हाम्रो बन्छ ल यसमा मैले लिहाले जिंक इन द प्रेजेंस अफ NH4Cl यसलाई हिट गर्दिए यसले के दिन्छ नेसेन्ट हाइड्रोजन दिन्छ र यसबाट के बन्छ त RNHOH प्लस H2O चारवटा नेसेन्ट हाइड्रोजन दिस इज सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन सब्स्टिट्युटेड हाइड्रोक्सिल एमाइन ल एउटा एक्जाम्पल ल्याऊ यसलाई मैले गर्दिए यहाँ पनि लिए जिंक इन द प्रेजेंस अफ NH4Cl हिट गरे यहाँबाट आउँछ नेसेन्ट हाइड्रोजन र यसले के बनाइदिन्छ त CH3 CH2 NHOH प्लस H2O अब यसको त नाम लेख्नु पर्यो अब नाम के लेख्छौ त बराल सरले सिकाउनु भएको छ एमाइन्स को नेमिङ गर्दाखेरि हामी एन युज गर्छौं हेर त एन मा के छ यो ग्रुप लागेको छ इथाइल ग्रुप त के हो एन इथाइल हाइड्रोक्सिल एमाइन एन इथाइल हाइड्रोक्सिल एमाइन यहाँ मिथाइल भएको भए एन मिथाइल हाइड्रोक्सिल एमाइन हुन्थ्यो ल यसको स्क्रिनशट राख Now hydrolysis. The hydrolysis भनेको केले हुन्छ वाटर लिएर हैन त नाइट्रोअल्केन्स hydrolyzed in acidic medium to give different products acidic medium hydrolysis हुन्छ जस्तै 1 degree nitroalkanes give carboxylic acid and hydroxyl amine दिन्छ यसले एउटा ल्याउ RCH2NO2
यो 1 डिग्री नाइट्रो अल्केन हो। यसलाई मैले वाटर राखेर एसिडिक मिडियममा हिट गरिदिए त्यसबाट बन्छ कार्बोक्सिलिक एसिड। यो सी जुन छ नि यो डबल बन्डमा गइहाल्छ आर सी डबल बन्ड ओ एच दिस इज कार्बोक्सिलिक एसिड प्लस NH2OH हाइड्रो ऑक्सिल एमाइन बनिहाल्छ। एउटा पार्टिकुलर एक्जाम्पल ल्याऊ ल CH3 CH2 NO2 दिस इज नाइट्रो इथेन। यसलाई तिमी वाटर राखेर H प्लस को प्रेजेंस में हिट गर्यो भने त्यसले के दिन्छ त CH3 C डबल बॉन्ड OH इथेनोइक एसिड प्लस NH2OH। Nitro alkanes give ketone and nitrous oxide. है जस्तै RCrNO2H this is 2 degree नाइट्रो अल्केन हो। यो यसलाई तिमी हाइड्रोलाइसिस गर्यो भने यसले के दिन्छ त यसले दिन्छ कीटोन। यसलाई तिमी H2O H प्लस को प्रेजेंस में हिट गर्यो भने यसले दिन्छ RC डबल बॉन्ड OR कीटोन प्लस N2O दिन्छ नाइट्रस ऑक्साइड। 3 डिग्री को हाइड्रोलाइसिस हुँदैन। 3 डिग्री नाइट्रो अल्केन्स डू नॉट हाइड्रोलाइज्ड हुँदैन। ल यसको पनि स्क्रिनशट राख। राख्यो स्क्रिनशट। Reaction with nitrous acid. Reaction with nitrous acid. Nitrous acid HNO2 यो पढाउँदिन नि, यो तिमीहरु पढिसकेको छौ। कहाँ पढ्या छ? भिक्टर मेयर टेस्ट में। त्यसलाई कहाँबाट पढ्ने? सी फ्रम भिक्टर मेयर टेस्ट। भिक्टर मेयर्स टेस्ट इन अल्कोहल। अल्कोहल में गएर हेर्नेलाई अल्कोहल को भिक्टर मेयर टेस्ट में पढेको छौ कि 1 डिग्री नाइट्रो अल्केनलाई नाइट्रस एसिड सँग गरौ भने के बन्छ? एउटा 2 डिग्री नाइट्रो अल्केनलाई गर्दा के बन्छ? 3 डिग्री नाइट्रो अल्केनलाई भन्दा के बन्छ? यो सबै पढेको छौ त यो त्यहीबाट पढ्ने।
एउटै कुरा तीन ठाउँ पढ्यो भने झन् कन्फ्युजन हुन्छ। Now usage of nitroalkanes. हेर एउटा मेनली युज के हुन्छ भने used as solvent तर solvent के को लागि त भन्ने कुरा छ। The solvent for wax, resins, oils अरु पनि छ जस्तै सेलुलोज एक्सेट्रा एक्सेट्रा यिनीहरुलाई डिजोल्भ गर्नको लागि हामीलाई चाहिन्छ नाइट्रोअल्केन। त नाइट्रोअल्केन सल्भेन्ट को लागि युज हुन्छ यहाँ चाहिँ। अर्को चाहिँ इट इज युज्ड फर intermediate compound for the preparation of dyes, drugs, etc. मेडिसिनहरु बनाउँदाखेरि कलरहरु बनाउँदाखेरि इन्टरमिडिएट कम्पाउन्ड को काम गर्छ। इन्टरमिडिएट कम्पाउन्ड भनेको कस्तो भयो नि जस्तै तिमी बनाउँदै गयो तिमीले बीचमा हाल्नु पर्ने हुन्छ त त्यति बेला इन्टरमिडिएट कम्पाउन्ड को पनि काम गर्छ यसले। इट इज युज्ड फर the preparation of amines हरु बनाउन तिमीहरु युज गर्छौ। पढ्यौ पनि होला एमाइन्स को प्रिपरेसन मा नाइट्रोअल्केन बाट पनि प्रिपरेसन पढ्नु पर्छ। त एमाइन्स हरु बनाउन युज हुन्छ। त यही हो युजेज। नाइट्रोअल्केन च्याप्टर फिनिश्ड भयो। नाइट्रोअल्केन फिनिश्ड भयो। अब नेक्स्ट क्लासमा हामी सुरु गर्छौं नाइट्रोबेन्जिन। के अरे नाइट्रोबेन्जिन। ल अब आज सुरु गर्दिन नेक्स्ट क्लासमा सुरु गर्छु।